खेल जीवनको सुरुवात त म लगभग 10 क्लासदेखि सुरु गरेको भलिबल खेल्न पहिला त म गाउँघरमा नै खासै हिँड्थेन घरतिरै बस्ने बढी म पढाइतिर फोकस गर्थेँ क्या त्यसपछि गाउँघरतिर क्रिकेटहरू खेल्ने फुटबलहरू खेल्ने अनि त्यसपछि 10 क्लास त म अरू स्कुलमा पढेँ अनि त्यसपछि 10 क्लासदेखि चाहिँ भलिबलमा इन्ट्रेस्ट लाग्न थाल्यो क्या अनि त्यसपछि गाउँघरमा नि हिँड्न थालेँ गाउँबाट फर्स्ट टाइम बाहिर खेल्न जाँदाखेरि चाहिँ उहाँ दाइहरूसँग खेल्न गएको थिएँ बाहिर गाउँबाट बाहिर क्या अनि त्यसपछि फर्स्ट टाइम खेल्दाखेरि फर्स्ट टाइमै घनश्याम दाइहरूसँग खेल्दा अलि खुसी लाग्ने क्या फर्स्ट टाइम खेल्दाखेरि त कोही त डराउने आत्तिनु हुन्छ नि मलाई त्यस्तो लागेन किनकि दाइहरू हुनुहुन्छ गर्छु कि देखाउँछु दाइहरूले नि गर्छन् भनेर नि मैले त्यहाँ खेलेँ एकदम राम्रो खेलेँ त्यहाँ दाइहरूले भन्नुभएको थियो राम्रो खेल्दो रहेछ ट्रेनिङ आऊ न तिमी भने अनि त्यसपछि ट्रेनिङ गएँ म चाहिँ पहिल्यैदेखि घनश्याम दाईको एकदम ठुलो फ्यान भन्नु पऱ्यो भन्दाखेरिमा होइन जहाँसुकै गेम हुँदाखेरि म साइकल पेलेर भयो नि एक्लै भयो नि जस्तो सुकै घाममा हुँदा पनि म जान्थेँ क्या पहिला अनि अरूको गेम चाहिँ हेर्थिनँ घनश्याम दाई भनेपछि सबै डिट्टु क्या के गर्नुभएको छ कस्तो गर्नुभएको छ भनेर सबै कपी गर्ने मैले चोर्ने बानी पहिल्यैदेखि अनि त्यसपछि घनश्याम दाईको सबै कपी गर्ने क्या अनि अहिले नि लगभग हामी बाहिर हिँड्दाखेरि दाजुभाइ नै भन्छन् क्या बाहिरको मान्छेहरूले नि यिनीहरू त आफ्नै दाजुभाइ हो क्या फर्स्ट टाइम देख्नेहरूले त जुडुवा नि भन्छन् कतिपय मान्छेहरूले हामीलाई जे होस् घनश्याम दाई र मेरो चाहिँ आफ्नो दाईहरूको जतिसँग मेरो रिलेसन छ त्योभन्दा पनि धेरै रिलेसन छ कि घनश्याम दाई र मेरो अब भन्दाखेरि त अब एउटा फ्यामिली प्रब्लम हुन्छ सबैको है अब छोरा भइसकेपछि अब जसको घरमा पनि उमेर पुगेपछि कमाउनुपर्छ गर्नुपर्छ केही फ्यामिलीहरूलाई हेर्नुपर्छ भनेर सबैको दिमागमा आउँछ छोरा भइसकेपछि त्यसपछि हाम्रो चाहिँ अब खेल्दै जाँदा खेलुन्जेल चाहिँ हुन्छ नखेलेपछि चाहिँ अलि गाह्रो हुन्छ त्यसपछि त्यही बेला चाहिँ अलि कस्तो लाग्ने किनकि अब खेलेर मात्र के गर्ने केही गर्नुपर्छ कि जस्तो लाग्ने कि मनमा लाग्ने अब खेलेर मात्र अब खेल्दा मात्रै छ अब खेल्न हुन्जेल यस्तै हो कोहीसँग के गर्न अब केही आफूले चाहेको चिजहरू पनि नपाउने क्या